चाहिँ सिक्ने र सिकाउने क्रम एकदमै तपाईँको भएको कारणले यहाँ सबैजनालाई र म आज आफ्नै ग्रुपमा एउटा टपिक राखेको छु। आफ्नै ग्रुपमा नभइकन यहाँ सबैजनालाई एउटा सिक्ने र सिकाउने, जस्तै कि टपिक भनेको न्यू डिस्ट्रिब्युटर। हाम्रो यस ग्रुपमा हुनुहुन्छ नयाँ साथीहरू, मिसहरू, म्याडमहरू, तपाईँहरू सबैजनालाई म वेलकम गर्न चाहन्छु र दुवै हात जोडेर म तपाईँलाई एकदमै नमनको साथमा तपाईँहरू सधैँभरि एउटा तपाईँले साथमा साथ दिनुभएको हुनुहुन्छ भने र अन्त्यसम्म बसिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरू चाहिँ मलाई पक्कै पनि चिन्नुहुन्छ जस्तो लागिरहेछ। गुड मर्निङ डिएक्सन एभ्रिवान। र मेरो नाम रञ्जित कुमार राम। मेरो गाउँ भनेको गुयाही 8 नम्बर वार्डमा पर्दो रहेछ र डिस्ट्रिक्ट सर्लाही मलङ्गवा। र नाउ अहिले म मलेसियाको जोहर बारुमा छु। तपाईँले विगत 5.5 वर्षदेखि र डिएक्सनको लिडर, आइएम लिडर डिएक्सनको म लिडर तपाईँहरूको माझमा स्टाटस भनेको स्टार डायमन्ड तपाईँहरूको माझमा उपस्थित भएको छु। एउटा मैले जानेको बुझेको अनुभवहरू पक्कै पनि तपाईँले स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छु। र मलाई डिएक्सनको बाटो देखाउने मेरो आदरणीय आग्रह लिडर सर हुनुहुन्छ। जस्तै कि कुनै पनि व्यक्तिको एउटा बाटो देखाउने व्यक्तित्व हुनुहुन्छ। जस्तै कि मलाई डिएक्सनको बाटो देखाउने मिस्टर रामानन्द चौधरी डबल डायमन्ड उहाँ हुनुहुन्छ। उहाँ नै मलाई डिएक्सनको बाटो देखाउनु भयो र डिएक्सनमा कसरी सफलता हासिल गर्ने र डिएक्सनमा कसरी सफल हुन्छ भने मलाई उहाँ नै सिकाउनु भएको। उहाँले के भन्नुभएको, सर मान्छेको दुईवटा अप्सन हुन्छ, या त सफल बन्ने या त असफल बन्ने। तपाईँ दुईटामा के चुज गर्न चाहनुहुन्छ? मैले भनेको होइन सर, मान्छेले जिन्दगी त एकपटक मात्र त पाउने हो न। तर जिन्दगीमा हरेक सङ्घर्ष दुःखहरू चाहिँ मेहनतहरू सङ्घर्षहरू कठिनाइहरू आउँछ, बाधा आर्चन आउँछ, तर सबैलाई एउटा पछ्याउँदै पछ्याउँदैमा आज यहाँसम्म पुगेको छु तपाईँहरूको माझमा। र उहाँकै देन हो। उहाँले बाटो नदेखाए तापनि नदेखाउनु हुन्थ्यो भने म तपाईँहरूको माझमा आफ्नै दुई शब्द भन्नको लागि यस्तै प्रत्यक्ष अप्रत्यक्षमा मैले उपस्थित हुन थिएन। तर सबै उहाँकै नै देन हो। र कालोकोटमा सोझिएर बन्नुभएको हुनुहुन्छ उहाँले पूर्ण बहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ डबल डायमन्ड, उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ। र बिचको हाम्रो हुनुहुन्छ कि एजुकेटिभ स्टार डायमन्ड मिस्टर राजेन्द्र श्रेष्ठ, उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ। उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो र धेरै ज्ञानहरू दिनुभएको है। र जस्तै डिएक्सनको फाउन्डर उहाँको देन हो। कुनै पनि कम्पनीको मिसन भिजन बनाउने एउटा बस फाउन्डर हुनुहुन्छ। जस्तै हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टुक डक्टर लिम सिउजिन। उहाँ नै एउटा व्यक्ति हो। उहाँको कारणले हामी जति धन्यवाद दिँदा पनि उहाँको लागि कमै पर्छ। आज विश्वको देश तथा स्वदेशमा रहनुहुने हरेक देश देशको व्यक्तिहरू चाहिँ एउटा आफ्नो जीवनलाई चाहिँ होइन एउटा रोगी व्यक्ति भएर डिएक्सन कम्पनीको परो खाएर आज स्वास्थ्य समृद्धि खुसी र एउटा फाइनेन्सियली फ्रिडम जिनु भएको हुनुहुन्छ। आफ्नै नेपालको आदरणीय दाजुभाइ सरहरू मिस म्याडमहरू हुनुहुन्छ। र एउटा उहाँ चाहिँ एउटा डक्टर पनि हुनुहुन्छ। उहाँ चाहिँ इन्डियाको एउटा पिएचडी पढाइ पढ्नु भएको हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पिएचडी भनेको सबैभन्दा ठुलो पढाइ पनि एजुकेसन हो र एउटा भिजनरी। उहाँ चाहिँ कुनै चिजको चाहिँ खोजनीति गर्ने उहाँ बचेको उहाँको सानैदेखि एउटा खोजनीति के थियो भने मानव स्वास्थ्यलाई दिने, मानव जातिलाई स्वास्थ्य दिने भने उहाँको एउटा चाहना थियो। र एउटा चाहिँ साइन्टिस्ट हो, उहाँ चाहिँ एउटा वैज्ञानिक हो। यो चार चिज एउटै व्यक्तिमा पाइन्छ भने तपाईँ हामी को हो त? हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ। उहाँलाई जति धन्यवाद दिँदा पनि उहाँको लागि कमै पर्छ। र त्यसै गरी
डिएक्सन कम्पनीको बारेमा हामीले यहाँ जतिजना नयाँ हुनुहुन्छ सर मिस म्याडम, यहाँ तपाईँलाई चाहिँ जानकारी भए तापनि जस्तै कि कुनै दिनको कम्पनीको चाहिँ सुरुवात भएको, हाम्रो डिएक्सन कम्पनी कहिले सुरुवात हुनुभएको त 1993 हाम्रो डिएक्सनको डाक्टर डाक्टर लिम्सुजिनले यहाँ मलेसियाको चित्रा किताब भन्ने ठाउँमा छ यो कम्पनी स्थापना गर्नुभएको। कहिलेदेखि 1993 र अहिलेको हारिहारको डिएक्सन कम्पनीको 28 वर्ष रनिङ चलिरहेछ र उहाँ र डिएक्सन कम्पनी प्रोडक्ट एन्ड मार्केट गानोडारमा बिहाड हेल्थ प्रोडक्सन भन्दाखेरि डिएक्सन कम्पनीले के उत्पादन गर्छ भने गानोडारमा, जस्तै कि यो वैज्ञानिक नाम हो, हाम्रो नेपालीमा चाहिँ रातो च्याउ भन्न सकिन्छ। वान ड्रागन कम्पनी, वान फ्रामेड फोर क्याल्भिसेसन गानोडारमा हाम्रो डिएक्सन कम्पनीले गानोडारमा उत्पादन गर्छ। र जस्तै कि डिएक्सन कम्पनी एउटा लार्जेस्ट कम्पनी हो भन्दाखेरि विश्वको सबैभन्दा ठुलो कम्पनी गानोडर्माको कसलाई चिनिन्छ भने डिएक्सन कम्पनीलाई। हुन त धेरै देशहरूमा रातो चिया उत्पादन गर्छ, हाम्रै नेपालमा एउटा तपाईँको व्यक्तिले चाहिँ रातो चिया उत्पादन गर्छ, तर विश्वको सबैभन्दा ठुलो कम्पनी भनेको डिएक्सन कम्पनी हो र यसको हाई क्वालिटी लो प्राइस हो। यो कम्पनीको धेरैभन्दा धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ कि यो कम्पनीको प्राइस धेरै छ प्रोडक्टहरूको, तर मैले के भन्न चाहन्छु, यदि व्यक्तिले बुझ्नुभयो भने वास्तविक कुराहरू, तर डिएक्सन कम्पनीको प्राइस भने एकदमै लो तर क्वालिटी एकदमै हाई क्वालिटीको पाइन्छ। जस्तै यो संसारमा तपाईँले बुझ्नुहोस् होइन, 38,000को रातो चिया हो। हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर डाक्टर लिम्सुले रिसर्च गर्नुभएको अनुसारले, र त्यसमा पोइजन भनेको होइन विषादी 36,000को किसिमको रातो च्याउ पाउनुभयो र त्यसमध्ये इटेबल भनेको खानयुक्त मानव स्वास्थ्यले खानको लागि 2000 मध्ये च्याउ पाउनुभयो उहाँले र त्यसमा 2000लाई चाहिँ फेरि छुट्याउनु भयो उहाँले। 2000 रातो च्याउ मध्ये 200मा एउटा मेडिसिन भ्यालु जसमा एकदमै हाई क्वालिटीको तत्त्व र हाई क्वालिटीको मेडिसिन तत्त्व पाउने होइन, त्यो प्रोटिन भिटामिन पाउने तत्त्व उहाँले बताउनु भयो, जसको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कि गानो भनेको गानोडारमा लिभर गानो, पिक्कु गानो, टिम्सिन गानो, रुई गानो, हर्ट गानो र ब्रेन गानो, यो सबै मध्ये उहाँ चाहिँ 6वटा च्याउमा एकदमै हाई क्वालिटीको तपाईँको चाहिँ नेचुरल मेडिसिन र हाई न्युट्रिसन पाउनु भएको हुनुहुन्छ, जसलाई चाहिँ यो सबै चिजलाई चाहिँ तपाईँको एउटा भन्दाखेरि यो सबै चिजलाई चाहिँ तपाईँले हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको छ। एउटा डिएक्सन कम्पनीले भनेको एउटा गानोडारमा, त्यो हामीले चाहिँ यो सबै चिजमा यो सबै रातो चाउमा एकदमै हाई क्वालिटीको तपाईँको न्युट्रिसन पाइन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ कि डिएक्सन कम्पनी उत्पादन हुने हर्ब्स भन्दाखेरि तपाईँ यदि एजुकेसन गरेको हुनुहुन्छ भने अथवा तपाईँले कुनै पनि साथी छ भने उहाँलाई भन्नुहोस् कि डिएक्सन कम्पनी तपाईँले चाहिँ गानोडारमा चिन्नुभएको छैन भने गुगलमा गएर किङ अफ हर्ब भनेर सर्च गर्नुहोस्, तपाईँले गानोडार्माको नाम भेटाउनुहुन्छ। रातो च्याउ तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ कि हाम्रो डिएक्सन कम्पनीले गानोडार्मा उत्पादन गर्छ र ल्याउ ल्याउ भनेको तपाईँको पानीको लेउबाट बन्ने एउटा चाहिँ तपाईँको क्षारीय खाना हो र कडिसे भ्यार्सा गुम्बा र त्यसै गरी एलोभेरा र त्यसै गरी टिटरी एउटा पनि एउटा सबै र मोरिन्डा सेटोफिलिया नोनी, यो सबै हाम्रो डिएक्सन कम्पनी हर्ब्स होइन तपाईँको जडीबुटी राजा भनेर यो सबै हामीले चिन्न सकिन्छ र यो कम्पनी हाम्रो उत्पादन गरिन्छ। र त्यसै गरी डिएक्सन कम्पनीको क्याटेगोरिज भन्दाखेरि डिएक्सन कम्पनीले कतिवटा क्याटेगोरीमा बाँटेको छ त प्रोडक्टहरू तपाईँले 1 नम्बरमा हेर्नुहुन्छ कि हेल्थ फुड सप्लिमेन्ट होइन, तपाईँले चाहिँ एकदमै गुड सप्लिमेन्ट, या तपाईँको फुड भनेको चाहिँ खाना गुड होइन राम्रो खाना कस्तो हो त, तपाईँले दाल भात चावल
हैन, त्यस्तो खाना होइन। तपाईँले दालमा, भातमा, सागमा, तपाईँले फलफुलमा पाउने तत्त्व भिटामिन भएको यसमा प्रोडक्टहरू छ। तपाईँको फुड बिभरेज, तपाईँको पिउने पदार्थहरू छ। हाम्रो बिभरेज भनेको कफीहरू, जुसहरू भयो। र पर्सनल केयर, हामीले बिहानीदेखि बेलुकासम्म युज हुने सामानहरू, पर्सनल केयर, जस्तै कि तेल, साबुन, टुथपेस्ट, ब्रस इत्यादिहरू छ। र स्किन केयर, हामीले फेसमा लगाउने फेस वास, क्रिमहरू, त्यस्तो किसिमको हाम्रो डिएक्सन कम्पनी प्रोडक्ट पाइन्छ। र त्यस्तै कि हाउसेबल, हाम्रो घरमा चाहिँ युज हुने, टोयलेटमा सफा गर्ने त्यो एउटा चाहिँ प्रोडक्टहरू छ। र वाटर ट्रिटमेन्ट भन्दाखेरि एउटा हाम्रो डिएक्सन कम्पनीले तातो पानी बनाउने फिल्टर छ। र त्यस्तै कि तपाईँको होम एप्लेस, हाम्रो रुममा चाहिँ हुने एउटा कुकर पनि छ, तपाईँ हाम्रो मलेसियामा पाइन्छ। र त्यस्तै कि स्किन कोरिया, यो सबैभन्दा महँगो स्किन कोरिया भनेको सबैभन्दा महँगो प्रोडक्ट हो। हाम्रो यो नेपालमा पाइँदैन अहिले, हाम्रो चाहिँ तपाईँको मलेसियामा पाइन्छ। यो डिएक्सन कम्पनी कोरियामा कम्पनी खोलेको छ र त्यही कोरियाबाट बनेको हुन्छ यो तपाईँको स्किन। यो तपाईँले एकचोटि लगाउनु भयो भने नि तपाईँले आफ्नो फेसलाई चाहिँ होइन एकदमै चम्किलो देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ हेर्नुहुन्छ एकदमै फिजिकलीमा क्या, तपाईँले हेर्नुहोस् कि यस्तो किसिमको हाम्रो प्रोडक्टहरू छ है। तपाईँले हेर्नुहोस् कि यस्तो किसिमको हाम्रो डिएक्सन कम्पनीले टुथब्रस होइन, टुथपेस्ट, साबुन, सेम्पू र तेल, कानोजी तेल इत्यादि हाम्रो बिभरेज आइटम र तपाईँको पिउने पदार्थहरू र पिउने खाने हाम्रो आरजिजिएल हाम्रो प्रोडक्टहरू, यस्तो खालको प्रोडक्टहरू हाम्रो डिएक्सन कम्पनीमा पाइन्छ। र त्यसै गरी एक नम्बरमा छ कि सप्लिमेन्ट। यहाँ तपाईँले हेर्नुहुन्छ कि यस्तो खालको हुन्छ कि तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ हामीले डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट भनेर यस्तै खालको हामीले पाउन सकिन्छ। जस्तै कि तपाईँले बिभरेज होइन, बिभरेज भन्दाखेरि तपाईँले कोकोजीहरू, कफीहरू, जुसहरू, यो किसिमको हामीले प्रोडक्ट पाइन्छ। र अब यहाँ आउनुहोस् आरजीमा पाइने प्रमुख क्रिया तत्त्वहरू भनेर। यहाँ आरजी भनेको आरजीमा पाइने तत्त्वहरू कस्तो किसिमको छ त भने, यो डिएक्सन कम्पनीले तपाईँले चाहिँ डिएक्सन कम्पनी तपाईँले चाहिँ यो आरजी भनेको हाम्रो डिएक्सन कम्पनीले होइन 90 दिनबाट उत्पादन गरेको छ। यो तपाईँको रोपिसकेपछि होइन 90 दिनमा उत्पादन गरेको यो आरजी हो। र त्यसमा पाइने यो तत्त्वहरू छ तपाईँले पोलिस्क्राइड तत्त्व होइन, जसले मानव शरीरमा सफाइकर्ता काम गरिन्छ भने स्क्यानिङ गर्ने काम गर्छ। र अर्गानिक जर्मनियम, यसले विशेषतः शरीरमा सन्तुलनकर्ता काम गर्दछ। हाम्रो शरीरमा सन्तुलन काम गर्ने भनेको तपाईँको शरीरमा कोष छ नि, पोलिस्क्राइडले चाहिँ स्क्यानिङ गर्ने काम गर्छ। र तपाईँको अर्गानिक जर्मनियम तपाईँको सन्तुलनमा काम गर्ने गर्छ। र तपाईँको अर्को छ कि अडनेसेन्स। अडनेसेन्स भनेको हाम्रो शरीरमा पसेपछि यसले निरन्तरताकर्ताको काम गर्छ भने तपाईँको सेललाई चाहिँ उत्पादन काम गर्ने गर्छ। र अर्को छ कि टिट्रपेनाइसेट होइन, तपाईँको यसले शरीरमा निर्माणकर्ता काम गर्छ भनेको तपाईँको शरीरमा कोष मरेको छ नि, त्यसले चाहिँ निर्माण काम गर्छ क्या। र अनुदानिक असेन्स भनेको यो तपाईँको यस्तो तपाईँको तत्त्व हो कि जसले मानव शरीरमा कोषहरूको पुनर्निर्माण गर्ने काम क्रियाकर्ता काम गर्छ भने यसले तपाईँको सेललाई चाहिँ एकदमै उत्पादन गरेर तपाईँको सेललाई चाहिँ एकदमै कार्यकर्ता काम गर्ने त्यस्तो खालको यो उत्पादन गर्छ। यस्तो खालको तत्त्व हाम्रो डिएक्सन कम्पनीको आरजीमा पाइन्छ। र अर्को छ तपाईँले जिएल। यो जिएल भनेको गानोसेलियम भन्ने यसको नाम हो। र यो भनेको गानोडर्माको होइन एकदमै तपाईँको 18 दिनमा बनेको यो रातो कलिलो च्याउबाट बनेको हुन्छ होइन। र यो डिएक्सन कम्पनीको दोस्रो महत्त्वपूर्ण उत्पादन हो।
यो 18 दिनको कलिलो च्याउको जराबाट तयार पारिन्छ, जुन हाम्रो शरीरलाई स्वस्थ रहनको लागि अति नै आवश्यकता पर्दछ। जिएलले सम्पूर्ण पोषण तत्त्वहरू परिपूर्ति गरी हाम्रो शरीरलाई सन्तुलन बनाउने काम गर्छ। आरजिजिएल सफाई काम गर्ने क्रममा सामान्य कोषहरू, बिग्रेका टुटे फुटेका खाली भएका कोषहरूलाई पुनर्निर्माण गर्दछ। जिएलमा प्रोटिन भएको दुब्लो पातलो र कमजोर व्यक्तिले आरजीको तुलनामा जिएल दोब्बर काम खाँदा झन् फाइदा हुन्छ। विशेष आरजी र जिएल सँगै प्रयोग गर्नुहुन्छ भने यसलाई चाहिँ भाले र पोतीको रूपमा चिनिन्छ भने यो डिएक्सन कम्पनीको तपाईँले अघि हेर्नुभयो नि आरजी हाम्रो शरीरलाई चाहिँ स्क्यानिङ गर्ने काम गर्छ र यो जिएल भनेको तपाईँको शरीरको सेल बढाउने काम गर्छ। यदि दुब्लो पातलो व्यक्ति हुनुहुन्छ भने हैन हामीले भन्नुहोस् कि जिएल खानुको लागि म पनि जिएल धेरै खान्छु। यदि तपाईँले खानु भएको छैन भने तपाईँले पनि आरजी भन्दा धेरै जिएल खानु होला। अर्को छ एस्टालिना। यो डिएक्सन कम्पनीको यति नै महत्त्वपूर्ण प्रडक्ट हो र यसले एकदमै डिएक्सन कम्पनीले अर्को महत्त्वपूर्ण यो तपाईँको चाहिँ एस्टालिना पानीको लेउ प्रजातिबाट बनेको हुन्छ। यदि लेउ बनेको के हो तपाईँले गुगलमा सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। यो भनेको एकदमै महत्त्वपूर्ण तपाईँको क्षारीय खाना भनेर चिन्न सकिन्छ र यसमा तपाईँको डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसन भनिन्छ, विश्व स्वास्थ्य सङ्गठन यसलाई चाहिँ प्रमाणित गरेको छ के यो हाम्रो संसारकै एकदमै तपाईँको महत्त्वपूर्ण क्षारीय खाना हो र तपाईँ हाम्रो यो अमेरिकाको एउटा डक्टरले भनेको छ कि हैन हाम्रो शरीरमा चाहिँ क्षारीय खाना हैन क्षारीय खाना भनेको अमिलो खाना भनेको के हो त? हाम्रो शरीरमा क्षारीय खाना अमिलो खाना तपाईँ हाम्रो शरीरमा क्षारीय खाना 38% चाहिन्छ र अमिलो खाना भनेको 20% र यसले परिपूर्ति गर्छ। यदि तपाईँ हाम्रो शरीरमा यदि तपाईँ हामीले धेरै सागसब्जी खानुभएको छैन भने हाम्रो डिएक्सन कम्पनीको एस्टालिना खानुहोस्। तपाईँले माछा मासु फलफुल र सागसब्जी खानु पर्दैन। तपाईँले बेलुका र बिहानी तपाईँले 5-5 पिस खानुहोस्। तपाईँको शरीरमा क्षारीय खाना र अमिलो खानाको परिपूर्ति गर्छ यो डिएक्सन कम्पनीको एस्टालिनाले। र अर्को छ मोरन्जी जुस। यो विशेष गरी अस्ट्रेलिया र एसियाको देशहरूमा समुद्रको टुप्पोमा पाइने मोरिन्डा सेटोफुलिया नाम फलबाट तयार पारिएको मोरन्जी जुस हो हैन। यसले के काम गर्छ त? यो एउटा मोरिन्डा सेटोफुलिया फलको नाम हो। यसलाई चाहिँ हाम्रो नुनी पनि बन्छ, मोरिन्डा बन्छ हैन। तपाईँले जे भए तापनि हामीले डिएक्सन कम्पनीको मोरन्जी जुस नै हो र यो विशेष भनेको महिला दिदीबहिनीको लागि पार्टीघर समस्या, महिनावारी समस्या त्यस्तोमा हामीले प्रयोग गर्न सकिन्छ र पाइल्स र कब्जियत भएका व्यक्तित्वहरू लागि यति नै महत्त्व काम गर्छ र पाचन प्रक्रिया यदि तपाईँको खाना नरुच्ने, तपाईँले खानेको कुराहरू चाहिँ नपच्ने त्यस्तो खालको समस्या छ भने मोरन्जी जुस तपाईँले पिउनुहोस्। र अर्को छ कि 150वटा भन्दा बढी क्रियाशील तत्त्वको हाम्रो शरीरलाई चाहिँ दहेज बनाउँछ काम गर्छ। यो तपाईँको एउटा चाहिँ 150वटा हाम्रो बडीमा चाहिने क्रियाशील एउटा तत्त्वको नाम हो। यसबाट हामीले पढ्न सकिन्छ र नसा र प्रेसरको लागि प्रयोग गर्न सकिन्छ। ट्युमर भएको हैन कोशिकाहरूको रक्षण गर्ने हाम्रो शरीरमा जुन कोषहरू मरेको छ त्यसलाई चाहिँ उत्पादन काम गर्छ र तपाईँको छालामा कुनै किसिमको समस्या छ भने छालामा तपाईँले समस्या त्यो पनि तपाईँले डिएक्सन कम्पनीको मोरन्जी जुस तपाईँले पिउन सक्नुहुन्छ। र जस्तै अर्को छ कि गर्भवती महिलाहरू हैन हाम्रो लेडिज दिदीबहिनीहरू चाहिँ यदि गर्भवती हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँ हामीले सेवन गराउँदा पनि सकिन्छ। र अर्को छ कि यो मोरन्जी जुसले चाहिँ लेडिज हो अथवा जेन्ट्स हो सबैले खान मिल्छ। र अर्को छ तपाईँको गानोजी सोप हैन हामीले मार्केटमा युज गर्छौँ। तपाईँको
डिटोल, लक्स इत्यादि साबुनहरू छ हैन। तर हाम्रो डिएक्सन कम्पनी एकदमै महत्त्वपूर्ण साबुन ल्याएको छ। गानोदर्माको धुलो र ताडीको तेलबाट तयार पारिएको यो गानोदी साबुन हैन र हाम्रो शरीरको लागि एकदमै छालाको लागि महत्त्वपूर्ण काम गर्छ। यसको फाइदाहरू के छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि हात खुट्टा सफा राख्छ हैन, भिटामिन बी भएको मात्रामा पुर्याउँछ। हाम्रो शरीरमा हाम्रो शरीरमा 24 घन्टामा हाम्रो छालाको यदि भिटामिन बी कमी भयो भने तपाईँको त्यो ठाउँमा एलर्जी हुने, डन्डिफोर हुने हैन तपाईँको समस्या हुन्छ। हाम्रो डिएक्सन कम्पनीको साबुन युज गर्नुहोस् तपाईँको हैन, जुनसुकै समस्या छालामा छ भने तपाईँले निको पार्न सक्नुहुन्छ। हाम्रो छालामा सेल्सहरू हैन मर्नबाट बचाउँछ। यदि तपाईँको हाम्रो छालामा त्यस्तो खालको समस्या छ, घाउ कटिरा भएको ठाउँमा लगाउन सकिन्छ हैन। तपाईँको डन्डिफोरहरू छ, तपाईँको छालामा जुनसुकै समस्या किन नहोस् तपाईँले डिएक्सन कम्पनीको साबुन युज गर्नुहोस्, त्यसले निको पार्दछ है। र अर्को छ कि छालाको माध्यमबाट अक्सिजन हैन प्रवेश गराउँछ। हामीले हावा खान खोज्छौँ हैन, यदि तपाईँ हाम्रो छालामा कुनै पनि प्वालहरू बन्द भएको छ भने डिएक्सन कम्पनीको साबुनले पनि त्यो प्वाललाई चाहिँ हैन खोल्ने काम गर्छ। र अर्को चाहिँ यहाँ हेर्नुहोस् त, डिएक्सन कम्पनीको गानोदी टुथपेस्ट है। यो गानोदर्माको धुलो, फुड जेल र मेन्थलबाट तयार पारिएको एउटा चाहिँ डिएक्सन कम्पनीको टुथपेस्ट हो। तपाईँले मार्केटबाट तपाईँले हामीले युज गरिन्छ नि त अर्को टुथपेस्टहरू, तर डिएक्सनको टुथपेस्ट त्यस्तो छैन। हाम्रो यसले चाहिँ धेरै फाइदाहरू काम गर्छ। यदि तपाईँले चाहिँ बाहिरको मार्केटको हामीले चाहिँ सामान युज गर्छ भने डिएक्सन कम्पनीको एकचोटि तपाईँले टुथपेस्ट युज गर्नुहोस्। तर एउटा म जुन व्यक्तिलाई मैले टुथपेस्ट दिएको छु नि त, उहाँले कहिले पनि भन्नुभएको छैन कि डिएक्सन कम्पनीको टुथपेस्ट हैन नराम्रो छ भनेर। एकचोटि मैले दिइसकेपछि उहाँले कन्टिन्यू त्यही युज गर्नुहुन्छ अहिलेसम्म। र यसको काम धेरै छ। तपाईँको मुखबाट चाहिँ रगत आउने, सास गनाउने हैन, यो रगतबाट चाहिँ तपाईँको किराहरू चाहिँ छ, घाउ खटिरा छ हाम्रो मुखमा, त्यस्तो समस्यामा हामीले युज गर्न सकिन्छ। र तपाईँको टन्सिल भएको बेलामा तपाईँको घाँटी खसखस हुन्छ भने तातो पानीमा तपाईँले पिउदिनुहोस्, छिटो नै काम गर्छ। र फेस वास गर्ने, तपाईँ यदि डन्डिफोरहरू त्यस्तो छालामा समस्या छ भने तपाईँ रातिमा हैन सुत्ने बेलामा तपाईँले डिएक्सन कम्पनी गानोदी टुथपेस्ट युज गर्नुहोस्, त्यसमा पनि काम गर्छ। र धेरै कामहरू छ यसको हैन। रुगा खोकी ज्वरो आउँदाखेरि तपाईँले मनतातो पानीमा पिइदिनुहोस्। यदि तपाईँको एकदमै पखाला लागेको छ भने हैन मनतातो पानीमा घोलेर पिइदिनुहोस्, त्यो तपाईँको निको काम गर्छ हैन। र धेरै तपाईँको टाउको दुखेको छ भने तपाईँले एकदमै मनतातो पानीमा टाउको धुनुहोस्। र अब म चाहिँ मोर जति पनि उपस्थित छौँ नो प्रब्लम, तपाईँ र हामीलाई जसको समय छ पनि आउनुहुन्छ हैन। र त्यसै गरी हाम्रो डिएक्सन कम्पनीको टुथपेस्ट हो हैन। यो टुथपेस्टबाट मैले लेखेर दिन्छु कि 42वटा काम गर्छ। अमेजिङ है। डिएक्सन कम्पनीको टुथपेस्टले 42वटा काम गर्छ। म लेखेर पनि दिन्छु। एउटा तपाईँ हाम्रो शरीरमा हैन खुट्टादेखि हैन तपाईँको टाउकोसम्म काम गर्ने डिएक्सन कम्पनीले गानोदी टुथपेस्ट काम गर्दो रहेछ। र त्यसै गरी अर्को छ तपाईँको, र हाम्रो नयाँ साथीहरू हुनुहुन्छ हैन, गानोदरमा कसले युज गर्न सकिन्छ भने तपाईँको दबाई छ नि औषधि, ठुलो व्यक्ति तपाईँ हामीले जुन तपाईँको चाहिँ एमजी हुन्छ क्या, जुन औषधि चाहिँ तपाईँ हामीले खान सकिन्छ, त्यो तपाईँ हाम्रो औषधि चाहिँ सानो बालबालिकाले बच्चाहरू खान सक्नुहुन्न। किनभने उहाँको उमेर अनुसारले तपाईँले हैन धेरै एमजीको उहाँले चाहिँ ख्याउनु भयो भने उहाँको मृत्यु अथवा केही शरीरमा असर पर्छ। त्यो तपाईँले बुझ्नुहोस् हैन। यदि धेरै खालको एमजी छ भने तपाईँ हामीले चाहिँ पनि खान सक्नुहुन्न। यदि खानु भयो भने तपाईँ हाम्रो शरीरमा धेरै असर गर्छ, त्यस्तो खालको छ। तर डिएक्सन कम्पनीको प्रोडक्ट कस्तो छ कि यो गानोदरमा कस्तो छ कि सर तपाईँको 3 महिना 4 महिना भइसकेपछि जुन बच्चा छ नि उहाँले पनि खिलाउँदा पनि मिल्न सकिन्छ।
र गर्भवती महिला उहाँले खानुभयो भने उहाँको शरीर र उहाँको पेटमा भएको बच्चा पनि सुरक्षित हुन सकिन्छ र तपाईँको ठुलो ठुलो हस्पिटलमा होइन जानु पर्दैन। किनभने ठुलो ठुलो हस्पिटलमा जानुको कारण यति हुन्छ कि तपाईँको त्यो महिलाको खुनको कमी होइन। तर डिएक्सन कम्पनीको प्रडक्टले के गर्छ कि हाम्रो शरीरमा चाहिँ जति जनि होइन रगतहरू छ नि खुनहरू चाहिँ त्यसलाई चाहिँ वृद्धि विकास गर्छ क्या। र अर्को छ भने बच्चाहरू होइन, मैले पनि अघि भने 4 महिनाको बच्चा भइसकेपछि त्यो बच्चालाई तपाईँले खिलाउन सक्नुहुन्छ होइन। एस्पारिना पाउडर, कोकोजीहरू, कडिसेप कफीहरू, मोरन्जी जुसहरू तपाईँले खिलाउन सक्नुहुन्छ। र त्यसै गरी विद्यार्थी यदि तपाईँ हाम्रो साथीहरू बहिनीहरू छोराछोरी छ भने उहाँलाई चाहिँ तपाईँले दुधमा कडिसेप कोकोजी तपाईँले स्टालिना सिरियल र स्टालिना तपाईँले खुवाउनु भयो भने उहाँले पनि एकदमै उहाँको मस्तिष्क तेज हुन्छ नि, वृद्धि र विकास त्यसले काम गर्छ। र त्यसै गरी तपाईँ हामी युवा होइन अहिले जवान छौँ, धेरैभन्दा धेरै व्यक्तिले चाहिँ जवान भएको व्यक्तिले घमण्ड गर्छ होइन, मेरो शरीर स्वस्थ म किन खाने प्रडक्टहरू छ त्यस्तो खालको छ होइन। र उहाँले पनि खाना मिल्नुहुन्छ। तपाईँको विवाहित हाम्रो गाउँघरमा अहिले विवाहित धेरैजना हुनुहुन्छ, उहाँले पनि खाँदा पनि सकिन्छ। र बिरामी यो कहिले पनि नसोच्नु होला कि मात्र बिरामी व्यक्तिले डिएक्सनको प्रडक्ट खान सकिन्छ भने होइन, होइन हरेक व्यक्तिले खान मिल्छ। तपाईँ हाम्रो आमा बुवा होइन अहिलेको कन्डिसनमा कस्तो छ त, वृद्ध भइसकेको छ, उहाँले पनि खुवाउनुहोस्। तपाईँ हामी एक दिन मात्र खानुहोस् होइन, एक छाकको तपाईँ हामीले मात्र बन्द गरिदिनुहोस्, त्यो एक छाक हामीले आमा बुवालाई खिलाउनुहोस् क्या डिएक्सनको प्रडक्ट। अर्को छ डिएक्सन कन्सेन्ट भनेर होइन, यो नयाँ साथीहरूको सर्विस म्याडमको लागि थियो। तर यहाँ आग्रह डिरेक्टर हुनुहुन्छ, तपाईँले थाहा छ भने एकदमै होइन रिपोर्ट भयो। र वान टोटली कम्पनी, यो डिएक्सन कम्पनीले सबै थोक आफैले गर्छ, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ होइन र कल्टिभेसन, तपाईँको मार्केटिङ, यो सबै डिएक्सन कम्पनी आफैले गर्छ, यो कसैको नकल गरेको होइन। र अर्को छ वान वर्ल्ड वान मार्केट भनेर, यो डिएक्सन कम्पनीमा तपाईँले एउटा मेम्बरसिप लिनुभयो भने तपाईँ विश्वभरि बोनस प्राप्त गर्न सक्नुहुन्छ। एउटा सिङ्गल मेम्बरसिप भएर एमेजिङ कम्पनी छ डिएक्सन कम्पनी, यो संसारको सबैभन्दा एमेजिङ कम्पनी छ क्या है। र वान माइन्ड भन्नाले डिएक्सन कम्पनीमा सबैको एउटै सोच हुन्छ, म चाहिँ स्वस्थ बन्ने, समृद्धि बन्ने र खुसी बन्ने एउटा, र स्वास्थ्य समृद्धि र खुसी एउटा तपाईँ हामी बेनिफिट हुन्छ नि फाइदाहरू अरू साथीहरूलाई चाहिँ सेयर गर्दा गर्दै एउटा चाहिँ फाइनेन्सियली फ्रिडम क्या त्यो हामीले प्राप्त गर्न सकिन्छ। यो सबैको हाम्रो एउटै माइन्ड हुन्छ। अर्को छ यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि होइन, डिफाइनेसन अफ ट्रेम भन्नाले पिबिएसबी होइन, पिबिबी तपाईँको, पिएसबी तपाईँको, पिजिपिबी होइन, पिजिएसबिबी तपाईँको, डिजिपिबी तपाईँको, डिजिएसपी भन्नाले के बुझ्न सकिन्छ भने पिबी भनेको तपाईँको पोइन्ट भ्यालु फर क्वालिफिकेसन एन्ड स्टेटस। तपाईँको हरेक व्यक्तिले चाहिँ डिएक्सनको प्रडक्ट तपाईँले लिनुभयो भने त्यहाँबाट के पाइन्छ भने पिबी र एसबी पाइन्छ। र पिबीको भनेको के हो त, पोइन्ट भ्यालु फर क्वालिफिकेसन एन्ड स्टेटस। तपाईँले सिस्टमको आधारले चाहिँ तपाईँले क्वालिफाई भन्नुभयो र तपाईँको स्टेटस पनि बढ्ने छ। र सेल्स भ्यालु भनेको होइन, एसपी भनेको सेल्स भ्यालु फर क्वालिफिकेसन एन्ड बोनस एन्ड इन्सेन्टिभ। तपाईँको डिएक्सन कम्पनीको एसबीले हामीले बोनस दिन्छ भने तपाईँ हामीले अवगत र जानकारी हुनु पर्यो होइन। र यसको तपाईँको इन्सेन्टिभ भनेको तपाईँको एनटिएसआई र आइटिएसआई तपाईँको गुणन गर्ने होइन, त्यसमा जोड्ने एउटा चाहिँ एसबी हो, त्यसमा तपाईँ हामीले जोडिन्छ। डिएक्सन कम्पनीको प्रडक्ट हामीले खरिद गर्नुभयो भने यो सबै हामीले जोडिन्छ। र अर्को छ पर्सनल पिबी भ्यालु होइन, जसको नाम तपाईँको चाहिँ पिपिबी भनिन्छ, पर्सनल पोइन्ट भ्यालु।
यो तपाईको 100 पीबी तपाईले लिनुभयो भने तपाईको पर्सनल पीबी यो तपाईले बुझ्नुस् र पर्सनल सेल्स भ्यालु यो तपाईको ग्रुपमा हैन जति जना हुनुहुन्छ नि तपाईको पर्सनल ग्रुप पोइन्ट भ्यालु यो तपाई हामीले बुझ्न सकिन्छ यस्तै खालको छ हैन पर्सनल ग्रुप सेल्स भ्यालु डायमन्ड ग्रुप पोइन्ट भ्यालु र डायमन्ड ग्रुप सेल्स भ्यालु यो सबै तपाईले डिस्कसनमा बद्ध भइसकेपछि तपाईको स्टेटस हुन्छ नि बढ्दै क्रममा यो तपाईले बुझ्ने एकदमै जरुरी छ हामीलाई है हामीले सिस्टम खोल्दाखेरि धेरैजना साथीहरूले सरले चाहिँ यो तपाईले हैन डिजिपीबी तपाईको डिजिएसपीबी के हो त यो हामीले जानकारी हुनु पर्यो र अर्को छ यहाँ तपाईले हेर्नुस् कि क्वालिफाइड स्टार्जेन यहाँ क्युएसए भनेर एनी एसए हाउ मिनिमम 100 पीबीपी एन्ड 300 पीजीपीबी इन मन्थ तपाईले जेक्सन कम्पनीमा बोनस खानको लागि हैन तपाईले चाहिँ मिनिमम 100 पीबी तपाईको नाममा हुनु पर्यो र तपाईको ग्रुप बोनस हैन ग्रुपबाट तपाईले चाहिँ 300 पीबी हुनु पर्यो टोटली तपाईले क्युएसए हुनुहुन्छ नत्र तपाईले क्युएसए सक्नुहुन्न र अर्को छ कि क्वालिफाई स्टार डायमन्ड एनी डायमन्ड हु क्वालिफाइड फर 37 हैन 37% स्टार ग्रुप बोनस यदि तपाई डायमन्ड हुनुहुन्छ भने तपाईले 37% बोनस प्राप्त गर्नको लागि तपाईले क्युएसडी हुनु पर्यो यदि तपाईले क्युएसडी हुनु भएन भने तपाईले 37 तपाई हामीले 37% सम्म बोनस खान सक्नुहुन्न र अर्को छ कि ट्राभल सेमिनार क्वालिफिकेसन यहाँ के छ त एनी एसए एन्ड अबाउट हु मिट्स द इयरली ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्ट टिएसआइपी क्युट सेट फर द इयर यो भनेको तपाईले हैन डायमन्ड भइसकेपछि तपाईले घुम्न जान सक्नुहुन्छ यदि तपाईको सेल्स भ्यालु राम्रो छ भने तपाईले एनटीएसआई घुम्न सक्नुहुन्छ यो डेक्सन कम्पनीले दिएको छ र अर्को छ हेर्न सक्नुहुन्छ है 1 नम्बरमा छ कि रिटेल प्रॉफिट 15% है डेक्सन कम्पनीबाट हामीले सामान खरिद गर्दाखेरि हैन 15% हामीले छुट पाउन सकिन्छ है यहाँ तपाईले हुनुहुन्छ कि बोनस 771% एन्ड क्याश इन्सेन्टिभ 8050 यो सबै हाम्रो डेक्सन कम्पनीले दिएको हुन्छ ग्रुप बोनस 6% देखि 21% सम्म स्टार ग्रुप बोनस 25% देखि 37% सम्म डेभलपमेन्ट बोनस इन्टरनेशनल प्रॉफिट शेयरिङ लिडरशिप बोनस ट्राभल सेमिनार इन्सेन्टिभ one time hand post cash incentive र one time overdraft cash incentive भन्नाले डिएक्सन कम्पनीमा यस्तो खालको सिस्टम छ यदि तपाईले बुझाउनु भयो यदि बुझ्नु भयो भने तपाई हाम्रो लागि यो हाम्रो लागि सबैको लागि बेस्ट हो है यो तपाई हामीले बुझ्नु पर्छ हामीले डिएक्सन कम्पनीको प्रोडक्ट त खान सकिन्छ हैन भन्न पनि सकिन्छ तर मार्केटिङ प्लान बुझ्नु भयो भने तपाई योर सक्सेस लिडर है मैले पनि बुझेको छु र बुझ्दै छु अहिले डिएक्सन कम्पनीको मार्केटिङ प्लान बुझ्नको लागि यति नै आवश्यकता छ र अर्को छ यहाँ हेर्नुहुन्छ कि मैले नेपालको लागि मैले बनाएको छु रिटेल प्रॉफिट 10% हामीले नेपालमा हैन 10% छुट पाउन सक्नुहुन्छ हरेक प्रोडक्टबाट यहाँ तपाईले हेर्न सक्नुहुन्छ एक्जाम्पलको लागि है एक्जाम्पलको लागि हेर्नुस् मैले चाहिँ यहाँ लेखेको छु यहाँ तपाईले इफ यु सेल वन द टुथपेस्ट टु अ नन डिएक्सन मेम्बर यु विल अर्न द रिटेल प्रॉफिट इज द डिफरेन्स बिट्विन डिस्ट्रिब्युटर प्राइस एन्ड रिटेल प्रॉफिट भन्नाले के बुझ्न सकिन्छ भने डिएक्सनको एउटा तपाईले डिस्ट्रिब्युटर हुनुहुन्छ भने हैन तपाईले डिएक्सन कम्पनीको प्रोडक्ट र टुथपेस्ट लिनुभयो भने त्यो टुथपेस्टबाट कसरी हामीले चाहिँ
फाइदा लिन सक्नुहुन्छ। जस्तै कि वन टुथपेस्ट अफ हाम्रो कन्ज्युमर प्राइस भनेको नेपालमा 700 छ है, तर हामी डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर भइसकेपछिमा कसरी पाउने त? 630 मा पाइन्छ। र त्यसको प्रफिट कसरी भयो त? हाम्रो रिटेल प्राइस कति छ त? तपाईँहरूले देयरफोर तपाईँले हेर्न सक्नुहुन्छ कि कन्ज्युमर डिस्ट्रिब्युटर, जस्तै कि कन्ज्युमर हामी छौँ भने 700 मा माइनस गरिदिनुहोस्, तपाईँको रिटेल प्रफिट कति भयो त? हैन, तपाईँले हेर्नुहुन्छ कि 700 मा तपाईँले चाहिँ 630 माइनस गर्नुभयो भने आरएम 70 रिटेल प्रफिट। यदि तपाईँले मेम्बर हुनुहुन्छ भने डिएक्सन कम्पनीको तपाईँले टुथपेस्ट किन्नुभयो, त्यहाँ तपाईँले कतिमा पाउनुभयो? 630 मा। त्यसको प्राइस कति हो? 700। कुनै पनि अनमेम्बर हुनुहुन्छ भने तपाईँले बेच्न चाहनुहुन्छ भने तपाईँले 700 मा बेच्नुहोस्, तपाईँले 70 है 70 रिङ्गेट तपाईँले र होइन आरएम तपाईँले पाउनुभयो। त्यो के भयो त? रिटेल प्राइस भयो क्या। तपाईँले यति बुझ्नुहोस् हामीले। र अर्को यहाँ तपाईँले हेर्नुहुन्छ कि यु रिटेल प्रफिट आरएम 70 होइन, 10% फ्रम डिस्ट्रिब्युटर प्राइस। तपाईँले कति छुट पाउनुभयो त? 10%। र अर्को छ यहाँ हेर्नु सक्नुहुन्छ हजुरले, मिनिमम मन्थली पर्सनल पिभी रिक्वायर फर बोनस इन्टरमेन्ट। तपाईँले यदि डिएक्सन कम्पनीबाट बोनस लिन चाहनुहुन्छ भने तपाईँको एकाउन्टमा कति पिभी हुनु पर्यो त? 1200 पिभीको सामान लिनु पर्यो होइन। यदि तपाईँ हामीले कुनै पनि तपाईँहरूले चाहिँ नेपालकै एड्रेस छ भने तपाईँको नाममा 1200 पिभी हुनु पर्यो। यदि तपाईँले गल्फ कन्ट्रीमा मलेसियाको लोकेसन छ भने तपाईँले अपडेट गराएर तपाईँको नाममा 1300 पिभी हुनुपर्छ है। त्यही भएर हामीले यति बुझ्नुपर्छ। अर्को छ डिएक्सनको स्टाटस। डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि तपाईँको 18 वर्ष हुनु पर्यो। 18 वर्ष किन हुनु पर्यो भन्दाखेरि त्यो व्यक्तिले जान्ने बुझ्ने होइन, कसरी खाने, कसरी पिउने, कसरी लगाउने, कसरी सेयर गर्ने खालको व्यक्तित्व हुनु पर्यो क्या। जस्ट हामी डिएक्सन कम्पनीमा कति वर्षको व्यक्ति चाहिन्छ त? 18 वर्षको। र त्यस्तै स्टार्टस छ स्टारजेन। स्टारजेन कसरी चिज गरिन्छ भने तपाईँको नाममा 4500 पिभी भइसकेपछि तपाईँले यसो हुनुहुन्छ। र स्टार रुबी तपाईँको तल 3वटा स्टारजेन भइसकेपछि तपाईँले स्टार रुबी हुनुहुन्छ। र स्टार डायमन्ड तपाईँको तल 6वटा स्टार जेन बनाउनु भयो भने तपाईँले डिएक्सन कम्पनीको स्टार डायमन्ड हुनुहुन्छ। र एजुकेटिभ स्टार डायमन्ड तपाईँको तल तपाईँको रामलाई चाहिँ तपाईँले डायमन्ड बनाउनु भयो भने तपाईँ एजुकेटिभ स्टार डायमन्ड बन्नुभयो। र त्यस्तै सिनियर स्टार डायमन्ड जसलाई चाहिँ एसएसटी तपाईँको तल 2वटा स्टार डायमन्ड बनाउनु भयो भने तपाईँले सिनियर स्टार डायमन्ड हुनुहुन्छ। र त्यसै गरी एजुकेटिभ स्टार डायमन्ड इएसएसडी तपाईँले 3वटा लाइनमा डायमन्ड बनाउनु भयो भने 3वटा डायमन्ड तपाईँको तल छ भने डाइरेक्ट लाइनमा तपाईँले इएसएसडी हुनुभयो। र त्यसै गरी डबल डायमन्ड भइसकेपछि धेरैजना व्यक्तिले भन्नुहुन्छ कि लाइफ फ्रिडम हो। फ्रिडम त हो, तर तपाईँले सेल्स गरेको, तपाईँले सिकाएको कुराहरू त्यो व्यक्ति तपाईँ जस्तै काम गर्नुहुन्छ भने पक्कै पनि तपाईँले फ्रिडम हुनुहुन्छ है। तर तपाईँको हाम्रो राम्रो सेल हुनु पर्यो। बल्ल हामीले डिएक्सन कम्पनीको डबल डायमन्ड भएर फ्रिडम आफूलाई महसुस पनि गर्नुपर्छ। र त्यसै गरी एजुकेटिभ डबल डायमन्ड 5वटा डायमन्ड पुऱ्याउनु पर्यो। र ट्रिपल डायमन्ड 6वटा। र एजुकेटिभ ट्रिपल डायमन्ड तपाईँको 7वटा डायमन्ड हुनु पर्यो। र त्यस्तै कि गोल्ड डायमन्ड 8वटा है। तपाईँको तल 8वटा डायमन्ड छ भने तपाईँ एउटा गोल्ड डायमन्ड हुनुहुन्छ क्या। त्यसै गरी यहाँ चाहिँ एजुकेटिभ गोल्ड डायमन्ड 9वटा स्टार डायमन्ड चाहिन्छ। क्राउन डायमन्ड 10वटा स्टार डायमन्ड चाहिन्छ। र एजुकेटिभ क्राउन डायमन्ड 11वटा स्टार डायमन्ड चाहिन्छ। तपाईँको सिनियर क्राउन डायमन्ड जसले चाहिँ यसिडी भनिन्छ क्या, तपाईँको
11वटा डायमन्ड हुनु पर्यो र सिनियर क्राउन डायमन्ड 12वटा, एजुकेटिभ सिनियर क्राउन डायमन्ड ESCD भनेर तपाईले चाहिँ एजुकेटिभ स्टार एजुकेटिभ सिनियर क्राउन डायमन्ड तपाईको 13वटा डायमन्ड र त्यस्तै डबल क्राउन डायमन्ड तपाईको 14वटा, एजुकेटिभ डबल क्राउन डायमन्ड तपाईको 15वटा डायमन्ड र त्यस्तै ट्रिपल क्राउन डायमन्ड तपाईको 16वटा डायमन्ड जन्माउनु पर्यो तपाईको डार्क लाइनमा। र अर्को छ एजुकेटिभ ट्रिपल क्राउन डायमन्ड ETCD भन्दा चाहिँ 17वटा डायमन्ड र त्यसै जस्तो हुन चाहनुहुन्छ भने तपाईले चाहिँ देखाउन सक्नुहुन्छ। तसर्थ म आफ्नो गाउँघरमा आफ्नो छरछिमेकमा म त्यही भन्छु कि सबैजनालाई डिएक्सन कम्पनीको प्रोडक्ट तपाईले दिदीबहिनी जुनसुकै व्यक्तिलाई हामीले खुवाउन सक्नुहुन्छ। जस्ट एमेजिङ कम्पनी। तपाईले यहाँ यो तपाईको लालबन्दी अफिसको यो फोटो हो हैन, हाम्रो मनमाया म्याडम हुनुहुन्छ भने उहाँलाई चाहिँ थाहा होला। हाम्रो सर्लाही जिल्लाको यो अफिस हो, तपाईले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ लेडिज दिदीबहिनी हुनुहुन्छ क्या। म देखाउनको लागि तपाईहरुको माझमा हैन फोटो मैले राखेको छु। यहाँ तपाईले हेर्नुस्, रोगी व्यक्तिले आफ्नो शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि, आफ्नो शरीरलाई चाहिँ स्वस्थ बनाउनको लागि उहाँले पनि कन्ज्युम गर्नुहुन्छ। त्यसै गरी यहाँ तपाईले हैन यो फोटो भनेको एमेजिङ छ। जस्तै कि हाम्रो नेपालमा चाहिँ लेडिज दिदीबहिनी हैन हाम्रो तराई क्षेत्रमा कस्तो छ कि एउटा नाना थरीको कुरा गर्नको लागि धेरै महिलाहरू जम्मा हुन्छ, तर एउटा राम्रो कुरा सुन्नको लागि कोही पनि चाहदैन के हाम्रो तराई क्षेत्रको महिलाहरू। तर त्यो चाहिँ इन्डियाको फोटो यो हो। इन्डियामा चाहिँ यस्तै नै मिटिङहरू गरेको छ हैन, डिएक्सनको टुथपेस्ट हातमा राखेर जय डिएक्सन जय डिएक्सन जय डिएक्सन भनेर है। तसर्थ हामीले पनि यस्तै गरौँ र हामीले आफ्नो गाउँघरमा यस्तै गराउनु पर्छ। नसर्त भने आफ्नो 5 जना परिवारलाई चाहिँ बसाएर एउटा ठाउँमा हामीले सिकाउन सकिन्छ क्या। मैले भने नि दुनियाँलाई चाहिँ परिवर्तन गर्न सक्दैन तपाईँ हामीले, तर आफूलाई परिवर्तन आफूसँग नै गर्न सकिन्छ क्या। तसर्थ यहाँ पनि हेर्नुहोस्, हाम्रो 80 वर्षको हैन हजुरआमा हुनुहुन्छ, उहाँले पनि तपाईले हेर्नुहोस् हैन डिएक्सन कम्पनीको प्रोडक्ट खानुहुन्छ नि, मान्छेको जीवन चाहिँ हैन जुनसुकै बेला थाहा हुन्छ उहाँले चाहिँ एउटा जुन शरीरमा चाहिँ रोगी भएर पनि बाँच्न नसकोस् त्यसर्थ त्यही भएर चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट हैन खानको लागि बाँच्न चाहनुहुन्छ क्या। अर्को छ एकदमै म लास्टमा छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि यहाँ हाम्रो टिममा चाहिँ लेडिज दिदीबहिनी हुनुहुन्छ, ब्याचलर गरेको हैन, बिएड गरेको, तपाईको सिएमए गरेको सर हुनुहुन्छ। उहाँलाई म यही भन्न चाहन्छु भने डिएक्सन कम्पनी एउटा जीवन परिवर्तन गर्ने कम्पनी हो हैन। यसमा कुनै जात धर्म कसै कुनै क्याटेगोरीको व्यक्तिले पनि आफ्नो जीवनलाई चाहिँ हैन परिवर्तन गर्न सक्नुहुन्छ। र अर्को छ यहाँ रोगीको लागि हैन कुन कुन कस्तो कस्तो रोगमा चाहिँ काम गर्दो रहेछ, यहाँ मैले चित्र मैले देखाएको छु। यो सबै डिएक्सन कम्पनीको प्रोडक्टबाट निको भएको हो क्या। एकदमै रियली कुरा हो। तपाईले पनि यदि यस्तो खालको फोटो यस्तो खालको घाउको टिरा तपाईले देख्नु भएको छ आफ्नो परिवारमा, आफ्नो आफन्तजनमा र आफ्नै बसेको ठाउँमा तपाईले यस्तो हेर्नुहुन्छ भने मलाई चाहिँ सल्लाह दिनुस्। डिएक्सन कम्पनीको प्रोडक्टहरू छ, तपाईले चाहिँ युज गरेर चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ। यस्तो खालको छ है, हेर्नुहोस् त।
यस्तो खालको मेडिसिन खानको लागि कति महिना खानुपर्छ कुरै छोडिदिनुहोस् क्या। र कति मेडिसिन औषधि लगाउनु पर्छ भने कुरै छोडिदिनुहोस्। र डिएक्सन कम्पनीको प्रडक्टहरू उहाँले सेवन गराउनु भयो भने उहाँको 2-3 महिनामै निको हुन्छ। र यहाँ धेरै व्यक्तित्वहरूले चाहिँ होइन मुस्लिम कन्ट्रीको र मुस्लिम वर्गको व्यक्तित्वहरूलाई चाहिँ तपाईँले यो चित्रबाट धेरै कुराहरू प्रभावित पर्न सकिन्छ कि एउटा फोटोबाट कुनै व्यक्तिले चाहिँ आकर्षित गर्न सकिन्छ क्या। यो तपाईँहरू आकर्षित गर्ने एउटा चाहिँ क्यापेसिटी हुनु पर्यो, बोली हुनु पर्यो। तसर्थ म एकदमै यहाँ लास्टमा छु। हामीले गाउँ धर्म सेवन गरिसकेपछि कस्तो कस्तो खालको प्रतिक्रिया देखाउँछ है, मैले यहाँ बनाएको छु तपाईँले। यहाँ आँखा भनेको चाहिँ कलेज हो क्या। हाम्रो आँखामा चाहिँ रातो हुने, चिलाउने, पानी आउने त्यस्तो खालको समस्या छ भने तपाईँले बुझ्नुहोस् होइन, हाम्रो कलेजोमा समस्या छ है। नाकमा नाकमा चाहिँ धेरै पानी आउने, खसखस हुने र तपाईँको नाक जाम हुने, बन्द हुने त्यस्तो खालको समस्या हुन्छ भने तपाईँले बुझ्नुहोस् मेरो फोक्सोमा समस्या हो। यो सबै के हो त? प्रतिक्रिया हो है। प्रतिक्रियाको रूपमा मैले यहाँ र कान गुन्जिने, तपाईँको कान कुकुआउने, पानी आउने होइन, बग्ने, पाक्ने त्यस्तो खालको समस्या छ भने तपाईँले बुझ्नुहोस् कि मेरो मृगौला, मेरो किडनीमा समस्या छ होइन। टाउको दुख्ने होइन, टाउकोमा तपाईँले चाहिँ आधी टाउको दुख्ने, आधी टाउको नदुख्ने त्यस्तो खालको समस्या हुन्छ भने तपाईँले बुझ्नुहोस् मेरो नासामा समस्या छ है। र घाँटीमा खसखस हुने, तपाईँको घाँटीमा चाहिँ तपाईँको टन्सिल हुने, खसखस गर्ने होइन, दुख्ने त्यस्तो खालको होइन, बुझ्नुहोस् कि तपाईँले विकार पदार्थ पानीको मात्रा कमी छ है। त्यस्तो खालको प्रतिक्रियाहरू देखाउँछ के। ओठमा तपाईँको कमजोर पाचन प्रणाली, तपाईँको ओठ छ नि, लिप भनेको ओठ हो, तपाईँको रातो छ होइन, फाटेको छ, धेरै सुक्ने समस्या छ भने तपाईँले बुझ्नुहोस् कि मेरो पाचन प्रणालीमा कमजोरी छ। मुख र जिब्रो, रगत अधिकांश मात्रामा एसिड हुनु क्या। तपाईँको रगतमा एसिड भनेको चाहिँ एकदमै मात्रा बढी हुने क्या। त्यस्तो खालको तपाईँले बुझ्नुहोस्। पिसाब, मृगौलाको समस्या, पिसाब धेरै हुने होइन, पिसाब गर्दाखेरि धेरै पहेँलो हुने त्यस्तो खालको समस्या छ भने मृगौलामा समस्या तपाईँले बुझ्नुहोस् होइन। दिशा, आन्द्रा, पाइल्स र अल्सर। दिशामा के हुन्छ त भने तपाईँले दिशामा रगत आउने होइन, दिशा गर्दाखेरि चाहिँ मलद्वार दुख्ने त्यस्तो खालको समस्या भने तपाईँको आन्द्रा र पाइल्स भएको त्यस्तो तपाईँ हामीले प्रतिक्रिया देखाउँछ। र छालामा आधुनिक औषधिको प्रयोग गर्दाखेरि होइन, त्यो धेरैभन्दा धेरै व्यक्तित्वहरूले के हुन्छ कि औषधि खाँदाखेरि होइन एकदमै धेरै खालको चाहिँ तपाईँको शरीरमा चाहिँ छालामा होइन डन्डी फोराउने, छालाहरू चिलाउने त्यस्तो खालको समस्या देखा परिन्छ क्या। एकदमै म लास्टमा छु। यहाँ सबैजनालाई एउटा सही समयको प्रतीक्षा गर्दै पुरै जिन्दगी सकिनेछ, त्यसैले राम्रो हुनेछ कि समस्यालाई सही बनाउने कोसिस गरौँ होइन। यति समयसम्म धैर्य धारण गरेर बस्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई। र एउटा समय यो एकचोटि बितिसकेपछि कहिले पनि फर्केर आउँदैन र समयमै हामीले चिनौँ डिएक्सनको के हो वास्तविकमा, हामीले बुझौँ र समयमै हामीले ख्याल गरौँ र समयमै हामीले चाहिँ केही गर्नुभयो भने पक्कै पनि हामीले समयले केही प्रतिक्रियाहरू देखाउँछ। यो सबै भनेको समय हो। र एकदमै सम्पूर्णलाई आग्रह लिडर्सहरूमा गुड मर्निङ डिएक्सन, थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु। यति समयसम्म तपाईँले बसेर होइन थोरै समय भनौँ न तपाईँले साथ दिनुभएको हुनुहुन्छ। यहाँ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त, गुड मर्निङ डिएक्सन, जय नेपाल, जय डिएक्सन।